नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रदेश 1 प्रदेश सभाको 8औं बर्खे तथा बजेट अधिवेशन सोमबारबाट सुरु। संसदीय दलका नेताहरूद्वारा प्रदेश सरकारको चर्को विरोध। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारका लागि धरान नागरिक दबाव सञ्जाल गठन। सञ्जालले दबाव, अनुसन्धान र कारबाही गर्ने गरी एक्सन अगाडि बढाउने। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमित भन्दा निको हुने दर धेरै, 6,951 जना संक्रमण मुक्त। तेह्रथुमको ग्रामीण क्षेत्रमा यस वर्ष समयमै धान रोपाई सुरु। आकाशे पानी भर पर्ने क्षेत्रमा रोपाई सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार र पुनर्गठन गर्नु असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट। मंगलबार पेशी तोकियो। मोरङको जहदा गाउँपालिका 1 बुधनगरबाट 4,90,000 रुपियाँ बढीको मदिरा बरामद, 2 जना पक्राउ। र तेह्रथुमको ग्रामीण क्षेत्रको मुख्य अन्नबाली मकैमा फौजी किराको प्रकोप। अब समाचार विस्तारमा। प्रदेश 1 प्रदेश सभाको 8औं बर्खे तथा बजेट अधिवेशन सोमबारबाट सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमा प्रदेश सभामा रहेका दलका तर्फबाट संसदीय दलका नेताहरूले सम्बोधन गर्दै प्रदेश सरकारको चर्को आलोचना गर्नुभएको छ। सरकारले संहिताको मर्म अनुसार काम नगरेको, संघीय सरकारको प्रतिगामी कदमको साथ दिएको, कोरोना महामारी नियन्त्रणमा कुनै प्रभावकारी काम नगरेको र संसदलाई छलेर अगाडि बढेको भन्दै आलोचना गर्नुभएको छ। प्रदेश सभाको बैठकमा दलीय आधारमा सम्बोधन गर्ने क्रममा नेपाली कांग्रेसको प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइरालाले प्रदेश 1 सरकारले सदनलाई लामो समय उपेक्षा गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। नेकपा माओवादी केन्द्र प्रदेश 1 का संसदीय दलका नेता इन्द्रबहादुर आङबोले संसदभित्र नाटक गर्नुलाई कतिपय अवस्थामा स्वाभाविक मान्न सकिए पनि प्रदेश सरकारले कलाविहीन नाटक देखाएको बताउनुभयो। नेता आङबोले प्रधानमन्त्री केपी शर्मा ओलीको नाटक सिक्को गर्दै प्रदेश सरकारले पनि कलाविहीन नाटक मञ्चन गरेको आरोप लगाउनुभयो। 15 दिन अघि प्रदेशसभा बैठक नबोलाएर सरकारले आर्थिक कार्यविधि अध्यादेश किन संशोधन गरेको भन्ने प्रश्न समेत उठाउनुभयो। जनता समाजवादी पार्टी प्रदेश 1 का संसदीय दलका नेता जयराम यादवले संघीय सरकारकै सिक्को गर्दै प्रदेश सरकारले अध्यादेश मुह देखाएको आरोप लगाउनुभयो। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालकी प्रदेशसभा सदस्य विष्णु तुम्बा हाम्फेले विधि, कानुन र संविधान मिचेर संघीय सरकारले गरे जस्तै प्रदेश सरकारले पनि आफ्नो आयु जबरजस्ती लम्ब्याउने प्रयास गरेमा संहिताको मूल्य र मान्यता विपरीत हुन जानेतर्फ सचेत गराउनुभयो। यता मुख्यमन्त्री शेरचन्द्र राईले आर्थिक वर्ष 2078-79 को लागि प्रदेश सरकारले कार्यान्वयन हुने खालको बजेट ल्याउने बताउनुभयो। मुख्यमन्त्री राईले स्वास्थ्यमा मात्र नभई राजनीतिक क्षेत्रमा पनि कोभिड संक्रमण देखिएको बताउनुभयो। संहिता शिशु अवस्थामा रहेको र यसलाई हुर्काउने, बढाउने तथा दरिलो गतिमा उभ्याएर रेलको गतिमा दौडाउने जिम्मेवारी आफूहरूको काँधमा रहेको पनि उहाँको जिकिर थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारका लागि धरान नागरिक दबाव सञ्जाल गठन भएको छ। यस सञ्जालले संवाद, अनुसन्धान र कारबाही 3वटा कामलाई महत्त्वपूर्ण अङ्गका रूपमा राखेको छ। सञ्जालका संयोजक प्राध्यापक डाक्टर राजेन्द्र शर्माले प्रतिष्ठानसँग सुधारका लागि सुरुमा संवाद, त्यसपछि अनुसन्धान र त्यसपछि कारबाही गरिने बताउनुभयो। प्रतिष्ठानमा भएको व्यथिति, भ्रष्टाचार, आर्थिक अनियमितता, महँगो मूल्यका मेसिनहरूको मर्मत, सम्भार लगायत अक्सिजन प्लान्टदेखि उपचारसम्ममा भएका व्यथितिका सुधारसम्म पहल गरी छाड्ने जनाएको छ। पत्रकार सम्मेलन पश्चात सञ्जालले नेतृत्वमा धरान उपमहानगरपालिका दलीय संयन्त्रको प्रतिनिधिहरू सहितको भेला भएर बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। उक्त पत्र प्रधानमन्त्री कार्यालय सिंहदरबार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रदेश 1 को मुख्यमन्त्रीको कार्यालय, सिनेटरका हिसाबमा धरान उपमहानगरपालिकालाई बोधार्थ दिएको छ।
प्रधानमन्त्री बीपी प्रतिष्ठानको कुलपति हुने प्रावधान छ भने सहकुलपति स्वास्थ्य मन्त्री हुने व्यवस्था छ। पत्रमा बुदागत सुधारका पक्षहरूबारे चर्चा गरिएको छ। त्यस्तै सुधारका लागि चाल्नुपर्ने कदमबारे पनि सुझाव दिएको छ। सञ्जालले अल्पकालीन र दीर्घकालीन कार्यक्रमहरू सार्वजनिक गरेको छ। अधिकार सम्पन्न अनुगमन समिति बनाएर प्रतिष्ठानमा भएका बेथिति, भ्रष्टाचार लगायतको अन्त्यका लागि पहल गर्नुपर्ने सुझाव दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमित भन्दा निको हुने दर धेरै रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6,951 जना संक्रमणमुक्त बनेका छन्। 4,472 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार देशभर 17,903 जनाको परीक्षणबाट उक्त सङ्ख्यामा संक्रमित फेला परेका हुन्। नेपालमा कोरोना मुक्त हुनेको सङ्ख्या 4,97,960 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 92 जनाको ज्यान गएको छ। कुल मृत्यु हुनेको सङ्ख्या 7,990 पुगेको छ। तेह्रथुमको ग्रामीण क्षेत्रमा यस वर्ष समयमै धान रोपाई सुरु भएको छ। आकाशे पानीको भरमा मात्रै धान रोप्दै आएका किसानलाई यस वर्ष समयमै पानी परेपछि धान रोप्न सहज बनेको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढिरहेको बेला किसानहरू स्वास्थ्य मापदण्ड पालना गरी खेतीपातीमा व्यस्त बन्दै गएका छन्। तर यस वर्ष भने रोगको संक्रमणले गर्दा विद्यार्थीहरू पनि घरमै रहेकाले खेतीपाती गर्न सहज बनेको किसानहरू बताउँदछन्। पहिले चाहिँ अब के अरे जेठ असार साउनतिर मात्रै पानी पर्थ्यो अनि अब के अरे मान्छे पनि खासै पाउँदैन थियो अब सबै पढाइको व्यस्ततामा होइन। अब अहिले आएर चाहिँ सबैजना कोरोनाले यो लकडाउनले गर्दा सबैजना घरमै छौँ भनौँ न। अब गाउँमा पनि प्राय अब बाहिर निस्किनु नपाउनको कारणले अब सबैजना घरमै छौँ अनि के अरे पानी पनि छिटै पर्छ अब अहिले त। अनि जेठभित्रै यो धान पनि रोपिसक्यौँ। समयमै वर्षात भएकाले यस वर्ष धान उत्पादनमा वृद्धि हुने आश रहेको देवी प्रसाद लिम्बूको भनाइ छ। मौसमले साथ दियो राम्रैसँग, अहिलेको साल राम्रै होला कि जस्तो लाग्छ। अब यतिको मौसम अब पानी परिराखेको छ, काम दिइराखेको छ। यतिको अब अहिलेको साल त अब अलिक पोहोरभन्दा अलिक हुन्छ कि जस्तो पनि छ भनौँ न। कोरोना भाइरसको बढ्दो संक्रमणको कारण अधिकांश व्यक्तिहरूको रोजगारी गुमेपछि युवाहरू गाउँघरमै फर्की कृषि कर्ममा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार र पुनर्गठन गर्नु असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै दिनेश त्रिपाठी र कञ्चन कृष्ण न्यौपाने लगायतले रिट दर्ता गर्नुभएको हो। मंगलबार पेशी तोकिएको छ। मन्त्री भएकालाई काम गर्न नदिनु र आगामी दिनमा पनि मन्त्री परिषद विस्तार नगर्नु भनेर अन्तरिम आदेश माग गरिएको छ। चुनावी सरकार भएकाले पनि मन्त्री परिषद विस्तार असंवैधानिक भएको रिट निवेदनको दाबी छ। राष्ट्रपतिले वर्तमान सरकार काम चलाउ नभने पनि संविधानको धारा 77 को उपधारा 3 अनुसार सरकार काम चलाउ भएको निवेदकहरूले दाबी गर्नुभएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई सोमबार नहुने भएको छ। प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबराले पेशी सूचीमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा तोक्नु भएको छैन। सोमबारका लागि हेर्दैमा राखिएको निवेदन स्थगित पेशी सूचीमा चढाइएको छ। प्रधान न्यायाधीश राणाले आफू बिरामी भएकाले संवैधानिक इजलास नबस्ने जानकारी सर्वोच्च अदालत प्रशासनलाई दिएको बताइएको छ। संवैधानिक इजलासको आइतबारको सुनवाईमा इजलासमा रहेका न्यायाधीश रहन हुने कि नहुने भन्ने विषयमा बहस केन्द्रित थियो। बहसमा महान्यायाधिवक्ता रमेश बडाल, सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट आएका कानुन व्यवसायीले न्यायाधीश द्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले इजलास छोड्नुपर्ने बताउनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सर्वोच्च गएका शेरबहादुर देउवा सहित 146 सांसद पक्षका कानुन व्यवसायीले भने वरिष्ठताका आधारमा इजलास गठन गरिएकाले अब इजलासबारे नभई निवेदनमाथि बहस हुनुपर्ने माग गर्नुभएको थियो।
मोरङको जहदा गाउँपालिका 1 बुधनगरबाट 4,90,000 रुपियाँ बढीको मदिरा बरामद भएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले को 32 प 9521 र को 20 प 8761 नम्बरको पल्सर मोटरसाइकलबाट सामग्री बरामद गरिएको डिएसपी एवं प्रवक्ता मानबहादुर राईले जानकारी दिनुभयो। प्रहरीले दिलवाले लेखिएको 300 मिलिग्रामको 309 कार्टुन, उमङ्ग लेखिएको 300 मिलिग्रामको 277 कार्टुन र विभिन्न ब्रान्डको 1900 बोतल मदिरा बरामद गरेको छ। प्रहरीले मदिराको अवैध कारोबार गर्ने गरेको आशंकामा अजय यादव, जितु यादव र विकास यादवलाई समेत नियन्त्रणमा लिएको थियो। प्रहरीले अनावश्यक रूपमा दुःख दिएको भन्दै स्थानीयले समेत त्यसको विरोध गरेका छन्। सीमा पारी भारत पठाउन लागेको आशंका गर्दै प्रहरीले मदिरा बरामद गरेको बुझाइरहे पनि नेपालभित्रै कानुनी रूपमा खरिद गरिएको मदिरा त्यसरी नियन्त्रणमा लिएर भन्सार बुझाउने काम गलत रहेको उहाँले बताउनुभयो। तेह्रथुमको ग्रामीण क्षेत्रको मुख्य अन्नबाली मकैमा फौजी किराको प्रकोप बढेको छ। अघिल्लो वर्ष झैँ यस वर्ष पनि मकै बालीमा फौजी किरा लागेको हो। एकातिर वन्यजन्तुबाट पनि हैरानी खेप्दै आएका किसानले अर्को महामारीको सामना गरिरहेका छन्। फौजी किरा लागेपछि किसानहरू निराश बनेको छथर गाउँपालिका 3 पञ्चकन्याका शोभित श्रेष्ठले बताउनुभयो। कृषकले चाहिँ अब बेलामा पानी पर्दियो, बेलादेखि यस्तै पानी घरिघरि पर्दै गयो भने कृषि उत्पादन राम्रो हुन्छ भन्ने आशा चाहिँ लिएको थियौँ। तर फौजी किराको कारणले अहिले पुरै नष्ट, एउटा बोटमा तपाईँको 2वटादेखि 7वटा 10वटासम्म किरा रहेर नष्ट गरिराखेको अवस्था छ। कोभिड-19 कोरोना भाइरसका कारण देश नै अस्तव्यस्त बनिरहेको बेला किसानको खेतीमा किराको प्रकोपका कारण मकै उत्पादनमा कमी आउने देखिएको छ। कोरोना संक्रमणसँगै किसानले लगाएको मकै बालीमा किराले सखा पार्दा दोहोरो मारमा परेको मणिराज लिम्बुको भनाइ छ। एउटा कोरोनाले फेरि देशको आक्रमण सबै बन्दित हुँदा त्यतैतिर पनि हामीलाई दुःखस्त छ। अब कृषकले चाहिँ नि भने कि अलिकति उत्पादन गरौँ भन्ने विचारले उत्पादन गरिहेरेको, त्यस कारणमा मकै चाहिँ सबै यो फौजी किराले नष्ट पारेको। किराले अन्नबाली नष्ट पार्न थालेपछि जीवन निर्वाह गर्न समस्या हुन सक्ने भएको कुलप्रसाद दाहालले बताउनुहुन्छ। किसानहरूले त अब जिउने आशै छैन नि। किसानहरूले अब छोडेर हिँड्नुपर्ने परिस्थिति नै आउन सक्छ। किनभने खाद्यान्नको कुनै पनि वस्तु चाहिँ उत्पादन नभइसकेपछि मान्छे अटोमेटिक रूपमा हिँड्नुपर्ने बाध्यता नै हुन्छ होला जस्तो लाग्छ। किराको प्रकोप बढ्न थाले पनि स्थानीय सरकार नियन्त्रणको प्रयासमा जुट्दै आएको छ। अब कला र मनोरञ्जन। जातीय विभेद तथा अन्तर्जातीय प्रेममा आधारित लघु चलचित्र तिरस्कार युट्युबमा सार्वजनिक भएको छ। सुबिन विश्वकर्माको कथा र निर्देशनमा बनेको चलचित्रमा अन्तर्जातीय प्रेममा आइपर्ने चुनौती तथा समाधानबारे देखाउन खोजिएको छ। सुबिन विश्वकर्माको लुते युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। चलचित्रलाई सुरज राईले निर्माण गरेका हुन्। सदाबहार मिडिया प्रालीको ब्यानरमा तयार भएको चलचित्रमा गणेश राउत, मेनुका प्रधान, पल्लवी परियार, मिलन विश्वकर्मा, अभियोग राई, छबिना मगर, विक्रम कर्ण, सुरक्षा कार्की, ललिता प्रधान, सुरेश कार्की, डोली लगायतका कलाकारको मुख्य भूमिका देख्न सकिन्छ। न्यू संगीता मेडिकल हल तथा सुनौलो फार्मेसी दलित सेवा सङ्घ उपशाखा बरा क्षेत्र, विनायक कृषि सहकारी संस्था लिमिटेड, दर्पण अर्ग्यानिक कृषि रिसर्च सेन्टर र कालिन्द्रा सामुदायिक वनको विशेष सहयोग रहेको सुबिन विश्वकर्माले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेश 1 प्रदेश सभाको 8औं बर्खे तथा बजेट अधिवेशन सोमबारबाट सुरु। संसदीय दलका नेताहरूद्वारा प्रदेश सरकारको चर्को विरोध। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारका लागि धरान नागरिक दबाव सञ्जाल गठन। सञ्जालले दबाव, अनुसन्धान र कारवाही गर्ने गरी एक्सन अगाडि बढाउने। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमित भन्दा निको हुने दर धेरै, 6,951 जना संक्रमण मुक्त।
तेह्रथुमको ग्रामीण क्षेत्रमा यस वर्ष समयमै धान रोपाइँ सुरु, आकाशे पानी भर पर्ने क्षेत्रमा रोपाइँ सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार र पुनर्गठन गर्नु असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट, मङ्गलबार पेशी तोकियो। मोरङको जहदा गाउँपालिका 1 बुधनगरबाट 4,90,000 रुपियाँ बढीको मदिरा बरामद, 2 जना पक्राउ। र तेह्रथुमको ग्रामीण क्षेत्रको मुख्य अन्नबाली मकैमा फौजी किराको प्रकोप। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।